नेकपा एमालेका नवनिर्वाचित सचिव तथा पूर्व उपप्रधानमन्त्री रघुवीर महासेठले वर्तमान सरकार कुनै पनि क्षेत्रमा सफल हुन नसकेको टिप्पणी गरेका छन्। उनले वर्तमान सरकारलाई अपवित्र गठबन्धनको सरकारको पनि संज्ञा दिएका थिए। आइतबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता महासेठले अहिलेको अवस्थामा ताजा जनादेशको आवश्यकता रहेको बताएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टीमा पराजित भएका अध्यक्ष कमल थापाले पूर्व राजा ज्ञानेन्द्र शाहलाई नबोक्ने निष्कर्ष निकालेका छन्। राप्रपा एकता महाधिवेशनमा अर्का प्रत्याशी राजेन्द्र डिङढिङसँग पराजित भएसँगै दरबार मार्गस्थित एकान एति होटलमा थापा समूहबाट निर्वाचित पदाधिकारी सहितको प्रारम्भिक समीक्षा बैठकमा सो निष्कर्ष निकालेको हो। स्वतन्त्र राष्ट्रिय कानून व्यवसायीहरूले एक हप्ताभित्र पदबाट राजीनामा दिन नेपाल बारका अध्यक्ष चण्डेश्वर श्रेष्ठलाई अल्टिमेटम दिएका छन्। उनीहरूले बारकै अध्यक्ष श्रेष्ठको कारण न्यायालय बन्धक बनेको भन्दै अब तत्काल श्रेष्ठले राजीनामा दिनुपर्ने माग अघि सारेका हुन्। उनीहरूले तोकिएको समयभित्र राजीनामा नदिए बारको विरुद्धमा चरणबद्ध रूपमा सशक्त आन्दोलन गर्ने पनि चेतावनी दिएका छन्। सरकारले ओमिक्रोन भाइरस पुष्टि भएका देशबाट नेपाल प्रवेशमा रोक लगाएको छ। आइतबार शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा स्वास्थ्य मन्त्रालयका विशेषज्ञ डाक्टर गुणराज लोहनीले अध्यागमन विभागले संक्रमणको पुष्टि भएका देशबाट नेपालको प्रवेश अनुमति नदिने व्यवस्था गरेको जानकारी दिएका हुन्। मन्त्री परिषदले यसअघि नै 9 देशबाट आउने यात्रुलाई नेपाल प्रवेशमा रोक लगाइसकेको छ। वाइवाई अन्डर 19 पुरुष क्रिकेट प्रतियोगिताको उपाधि लुम्बिनी प्रदेशले उचालेको छ। त्यो क्रिकेट मैदानमा भएको फाइनलमा सुदूरपश्चिम प्रदेशलाई 113 रनले पराजित गर्दै लुम्बिनीले उपाधि हात पारेको हो। जितका लागि 213 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिमले 28.3 ओभरमा अल आउट हुँदै केवल 99 रनमा सीमित भएको थियो। शहीद स्मारक एडिभिजन लिग फुटबलमा आज ब्रिगेड बोइज क्लब र त्रिभुवन आर्मी क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। खेल अहिले त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भइरहेको छ। बिसिसी आज दोस्रो जितको खोजीमा मैदान उत्रिएको छ भने आर्मी पहिलो जितको खोजीमा रहेको छ। नेपालमा पछिल्लो 24 घण्टामा 205 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै आज थप 1 जनाको मृत्यु भएको छ भने 436 जना कोरोना संक्रमण मुक्त भएका छन्। साताको पहिलो दिन आइतबार नेप्सेमा भारी अङ्कको गिरावट आएको छ। 2.80% घटेको नेप्से आज 72.32 अङ्कले घट्दै 2513.87 बन्द भएको हो। आज दिनभर 4.09 करोड 7 लाख बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जानकारी दिएको छ। भारतको राजधानी नयाँ दिल्लीमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनका संक्रमित फेला परेका छन्। अफ्रिकी मुलुकबाट आएका एक व्यक्तिमा ओमिक्रोनको संक्रमण पाइएको हो। संक्रमितको अहिले नयाँ दिल्ली स्थित लोकनायक अस्पतालमा उपचार भइरहेको छ। यो सहित भारतमा अहिलेसम्म 5 जनामा ओमिक्रोन भेरिएन्टको संक्रमण फेला परिसकेको छ। जाभा टापुमा ज्वालामुखी विस्फोट हुँदा कम्तीमा 13 जनाको मृत्यु भएको छ भने दर्जनौ घाइते भएका छन्। विस्फोटपछि माउन्ट सुमेरुबाट खरानी निस्किएको जसको नराम्रो प्रभाव स्थानीयमा परेको बताइएको छ। पूर्वी जामा प्रान्तको माउन्ट सुमेरुमा ज्वालामुखी विस्फोट हुँदा 1000 विस्थापित भएका छन्। मृत्यु हुनेको संख्या बढ्न सक्ने अनुमान गरिएको छ।